सबैलाई जय मसीह। अब हामी परमेश्वरको वचनबाट सुन्ने छौं। आउनुहोस् हामी सबैजना मिलेर एउटा परमेश्वरको वचनबाट हामी हेरौं। नानी बाबुहरु जतिजना यो लाइभमा बस्नु भएको छ, कृपया बाइबल खोल्नुहोस्। तपाईहरु सबैले मेरो विनम्र अनुरोध अनि रिक्वेस्ट छ सबै नानी बाबुहरुलाई अनि गार्जियन प्यारेन्ट्सहरु पनि बस्नु भएको छ भने तपाईहरुले पनि आफ्नो नानीहरुसित यो बाइबलबाट हामी केही पदहरु पढ्ने छौं। त आउनुहोस् लुका गोस्पल अफ लुकाको सुसमाचार कसैले पढिदिनु हुन पढ्न त अलि मिल्दैन, माफ गर्नुहोस्। हामी सबैजना तपाईहरु आफ्नो आफ्नो ठाउँमा पढ्नुहोस् अनि म पनि यसरी पढ्ने छु अनि तपाईहरुले पनि यसरी आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो घरमा यसरी मिलेर पढ्नु होला। म अंग्रेजीमा पढ्छु सुरुमा है त हजुर। And Jesus increased in wisdom and stature and in favor with God and man. तपाईहरुले जतिले पाउनु भयो आफ्नो आफ्नो ठाउँमा यसरी पढ्नु होला है त। म फेरि पढ्छु। And Jesus increased in wisdom and stature and in favor with God and man. यसको नेपालीमा म तपाईहरुलाई भन्न प्रयास गर्छु। अनि प्रभु येशू ख्रीष्ट जो हाम्रो प्रभु येशू हुनुहुन्छ, उहाँ बुद्धिमा, डिलडौलमा, प्रभुको दृष्टिमा र मानिसको दृष्टिमा निगाह प्राप्त गर्दै उहाँ के गर्नुभयो, बढ्नु भयो भनेको छ है। यो त भयो प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्ट पनि तिमीहरू जस्तै साना साना नानीहरू हुनुहुन्थ्यो पहिला, नानी बाबुहरू जस्तै, तिमीहरू जस्तै। तर उहाँ चाहिँ एकदमै ज्ञानी, प्रभुले भनेको मान्ने, आज्ञाकारी, आमा बुवाले भनेको एकदमै मान्ने, उहाँ एउटा ज्ञानी गुड बोय अथवा एकदमै ज्ञानी असल छोरा हुनुहुन्थ्यो तपाईहरु जस्तै। जतिजना यसरी अनलाइन सेवामा यसरी बसिराख्नु भएको छ, कति ज्ञानी साथ बस्नु भएको, लु हेर्नुस् त तपाईहरु त्यहाँ कतिजना यसरी बाइबलहरु झिकेर बसिराख्नु भएको छ तपाईहरु। मलाई एकदम खुसी लागिरहेको छ। हेर्नुस् त कस्तो राम्रो छ तपाईहरुको यो म हेर्दै छु है। तपाईहरु मलाई विश्वास छ तपाईहरु एकदमै ज्ञानी भएर बस्नु भएको छ बाइबलमा है। बाइबल पढ्नको लागि अघि हामी गीत गायौं, एक्सन पनि गर्यौं। अब चाहिँ हामी के गर्नुपर्छ, अब प्रभुको वचन सुन्नुपर्छ है। सबै कुरा हामीलाई स्पिरिचुअल ब्यालेन्स चाहिन्छ। अनि वचनमा के भनेको छ भन्दाखेरि, अनि प्रभु येशू ख्रीष्ट यो बालक कालमा, आफ्नो बाल्यकालमा चाहिँ परमेश्वरको दृष्टिमा र मानिसको दृष्टिमा पनि उहाँ चाहिँ उहाँहरुको निगाहमा, फेभरमा बढ्नु भयो भनेको छ। हामीले पुरानो नियममा एकजना प्रभुको दासलाई हेर्यो भने उहाँको नाम चाहिँ सामेल हो। उहाँ पनि यसरी पढाउनुस् त फर्स्ट सामुएल, पहिलो सामुएलको किताबमा नानी बाबुहरूले जतिजना यसरी उठ्नु भएको छ, यसरी बस्नु भएको छ यो अनलाइन सेवामा, तपाईहरु आउनुहोस्। पहिलो सामुएल 2 को 26 पद तपाईहरुले पढेर आफ्नो मम्मी ड्याडीलाई, छेउमा साथीहरु, अङ्कल को छ त्यहाँ सुनाउनुहोस् त तपाईहरुले। अनि म पनि यहाँ पढेर सुनाउँछु तपाईहरुलाई। And the child Samuel, अनि बालक सामुएल grew on, उ बढे भनेको छ। तिमी जस्तै बाबु थियो, तिमीहरू जस्तै नानीहरू जस्तै सानो सामेल। उसको मम्मीले सानो उमेरमा बुबु खाँदै थियो अनि बुबु खाने बेला भइसकेपछि उलाई त सेवा घरमा राखिदिनु भयो। मण्डलीमा, चर्चमा प्रभुको सेवा गर्नको लागि। हेर्नुस् त सानो बाबुले मम्मीको बुबु खाइसकेपछि, भात खाने भइसकेपछि उसको मम्मी हन्ना आन्टीले सेवा घरलाई प्रभुलाई अर्पनु भयो। सानो केटाहरु हेर्नुस् त, को यसरी प्रभुको सेवा गर्ने भनेर को यसरी प्रभुको निम्ति अर्पित हुन चाहन्छ। प्रभुले तपाईलाई भोलि पर्सि ठुलो आफ्नो इभान्जेलिस्ट, एपोस्टल्स, प्रोफेट, प्रोफेटेस बनाउन चाहनुहुन्छ प्रभुले। अब प्रभुको आगमन यदि आफ्नो प्रभुले आज हामीलाई अनुग्रहमा र विलम्बन गर्नुभयो भने तपाईहरु जस्तो खाँटी वचन शिक्षामा सेवा गर्ने विश्वासका वीरहरू आज मण्डलीलाई आवश्यक छ। हामीले गर्न नसकेको सेवाकाईहरू आज तपाई नानी बाबुहरूले गर्नुपर्छ।
अनि यहाँ भनिएको छ एन्ड द चाइल्ड सामुएल एउटा बालक ग्रिउ अन बढिरहेको छ। त बढिरहेको छ, कसरी बढिरहेको छ यहाँ लेखिएको छ, एन्ड वाज इन फेभर विथ द लर्ड, प्रभुको दृष्टिमा पनि असल गुड भएर बढिरहेको छ। अनि विथ म्यान, अनि मानिसको दृष्टिमा पनि गुड भएर बढिरहेको छ। हामी परमेश्वरसित वचनको लागि सहायता माग्छौँ। प्रभुजी आज वचनको सेवामा प्रभुले प्रशस्त आशिष दिनुहोस्। विशेष गरी म क्षुद्र एक बार फेरि हजुरको अगाडि चरणमा आउँदछु। मेरा सम्पूर्ण भुल पाप अधर्म अपराध क्षमा गरिदिनुहोस् अनि म माथि हजुरको आत्माको अभिषेक दिनुहोस्। हजुरको स्पिरिटले मलाई पोजेस गरेको होस् र नानी बाबुहरूलाई आज कुन शिक्षा, कुन आत्मिक खुराकी दिनुपर्ने हो म त केही पनि सक्दिनँ। प्रभु स्वयं आफै स्वर्गबाट आफ्नो दिव्य बाणी यी साना साना नानी बाबुहरूलाई, यी बालबालिकाहरूलाई, प्रभुका छोराछोरीहरूलाई प्रभुले दिनुहोस् भन्दै सम्पूर्ण सेवा हजुरको हातमा राख्दै धन्यवाद साथ बिन्तीलाई पिता परमेश्वरले प्रभु यीशु ख्रीष्टको नाममा स्वर्गमा सुनि ग्रहण गरिदिनुहोस्। आमेन। म तपाईहरुलाई एउटा पिक्चर देखाउँछु। यसरी सानो उमेरमा, बाल्यकालमा सानोदेखि नै यसरी मम्मी ड्याडीको आज्ञा मान्ने अनि प्रभुको पनि डर राख्ने एउटा छोरा हुनुहुन्थ्यो। त्यो छोराको फोटो म तपाईहरुलाई देखाउँछु। यहाँ हेर्नुस्, तपाईहरु देख्नुहुन्छ होला, एकछिन नजिकमा देखाइदिनु पर्यो तपाईहरुलाई। हेर्नुस् त, यहाँ देख्नुहुन्छ, यहाँ हेर्नुस् त, एउटा बाबु छ, उसको ड्याडी छ छेउमा अनि उसको कोट हेर्नुस् त कस्तो राम्रो लुगा। आहा कति राम्रो लुगा, यस्तो लुगा लाउनु पायो भने त कोट्स अफ मेनी कलर्स भनेको छ बाइबलमा। अनि ऊ त्यहाँ पर पछाडि देख्नुहुन्छ तपाईहरु, यहाँ दादाहरु, उसको दादाहरु, हामीलाई चाहिँ खै त्यस्तो राम्रो नाना, भाइलाई मात्रै त्यस्तो कति राम्रो नाना भनेर रिसाइरहेको छ। हेर्नुस् त, अब ऊ त गुड थियो नि त, कस्तो गुड थियो सानोदेखि नै। ए पापाले भनेको मान्थ्यो, मम्मीले भनेको मान्थ्यो। अनि त्यो मानिसकेपछि हेर्नुस् त उनीहरू के भन्थ्यो, पापाले एकदमै माया गर्थ्यो अनि उसले त के गर्थ्यो, सपना पनि देख्थ्यो। विजडम प्रभुले दिनुहुन्थ्यो सपनाद्वारा। भोलि के हुन्छ उसले सपनामा के देख्यो उसले, मैले भनिरहनुपर्छ तपाईहरुलाई। त्यो गाउँको बालाहरूले है, दाजुहरूको गाउँको बालाले के गरेछ, युसुफलाई ढोगेछ अनि दादाहरूलाई सुनायो। दादा के भनेछ, मैले एउटा सपना देखेँ। के देखिस् तैँले? तपाईहरु सबैको गाउँको बालाले मेरो बालालाई ढोगेको। ए त्यसो भए तिमीलाई हामीले ढोग्नु पर्ने, हामी दाजुहरूले भनेर रिस गर्थ्यो। एक दिन त है चन्द्रमाले, ताराहरूले पनि ढोगेको देखेछ सपनामा। अनि त्यहाँदेखि मम्मी ड्याडीलाई भनेछ, मम्मी ड्याडी हेर्नुहोस् त, मैले मुन स्टार्सहरूले पनि मलाई ढोगेको देखेँ। अनि ड्याडीले यसो भन्नुहुन्छ, ए हामी ड्याडी मम्मीले पनि तिमीलाई ढोग्नु पर्ने छक्कै पर्नु भएछ अनि मनमा राख्नु भएछ। अनि यसरी समय बढ्दै गयो। जोसेफ प्रभुको दृष्टिमा अनि मानिसको दृष्टिमा पनि एकदमै प्रभुको डर भएमा बढ्थ्यो। ड्याडीले एक दिन काम लगाउनु भयो उसलाई, छोरा हजुर ड्याडी तिमी दादाहरू भेडा चराउन जानुभएको छ, त्यो ठाउँमा तिमीहरू जाऊ। हस् ड्याडी भनेछ। कस्तो ज्ञानी छोरा, यस्तो ज्ञानी छोरा। फेरि म फोटो देखाउँछु तपाईहरुलाई, यति राम्रो ज्ञानी छोरा। हस् ड्याडी भनेछ। तिमीहरू मध्ये कोले यसरी मम्मी ड्याडीले भनेको मान्छ? मम्मी ड्याडीले छोरा यसो भनेको मान, यसो गर है, पढ, होमवर्क गर, अनलाइन क्लासमा बस, लकडाउनको बेलामा बाहिर खेल्नु नजानु है, सेवा संगति गर्नु, प्रार्थना गर्नु, धेरै मोबाइल नचलाउनु है, धेरै त्यो गेम नखेल्नु, धेरै पढ्नु भन्दाखेरि कोले मानेको छ? आज वचनले भनेको छ परमेश्वरको पनि डर राख्नुपर्छ हामीले अनि मानिसको पनि निगाहमा हामी बस्नुपर्छ। उहाँ आमा बुवा उहाँ मानिस हुनुहुन्छ अनि शरीरमा हुनुहुन्छ, उहाँहरूको आज्ञा हामीले मान्नुपर्छ, साथमा मनमा परमेश्वरको डर पनि राख्नुपर्छ। अब युसुफले
कसरी परमेश्वरको डर पनि राख्नुभयो र मानिसको पनि डर राख्नुभयो म तपाईहरुलाई बताउँछु। दादाहरु एङ्ग्री भयो, रिसायो जोसेफसित। अनि जोसेफलाई चाहिँ के गर्यो उनीहरुले? एउटा खाल्डोमा हालिदियो। अनि खाल्डोमा हालेर उसको लुगा पनि उनीहरुले झिकिदियो। बिचारा यति राम्रो कोट, त्यो कोट पनि लगिदियो। अनि त्यो कोटलाई चाहिँ उनीहरुले है एउटा त्यो एनिमलहरुको रगतमा मुछेर पापालाई घरमा देखाए। यी पापा, तपाईको कान्छा छोरा हेर्नुस् न, तपाईको कान्छा छोरा बाघले खायो होला, जंगलको एकदमै डेन्जर जन्तुहरुले खायो होला। बाबाले हेर्यो, वहाँ गयो भाइ मेरो छोरा, मेरो छोरा। यसो लुगा, यो युसुफकै लुगा हो, यति राम्रो कोट मैले किन्देको थिएँ, अहिले रगतै रगत छ बिचारा। तर दादाहरुले चाहिँ के गरेको रहेछ भन्दाखेरि युसुफलाई पहिला चाहिँ मार्न खोजेको रहेछ। तर उसको जेठा दादा रुबेन दादाले चाहिँ हैन, मार्नु हुँदैन, हाम्रो भाइ हो हेर। अनि यहुदा भन्ने दादाले पनि हैन, मार्नु चाहिँ हुँदैन भनेर भनेको। यसलाई खाल्डोमा हालौं। अनि त्यहाँबाट व्यापारीहरु आउँदै थियो, त्यो व्यापारीहरुलाई हामी बेचिदियौं। पहिलाको टाइममा मान्छेले मान्छेलाई बेच्थ्यो। हेर्नुस् त कस्तो अचम्मको टाइम, दासत्वको टाइम भन्छ त्यो बेलामा, दास बनाएर बेच्थ्यो है। हामी देख्छौं नि है, आज कति ठाउँमा काला जातिहरुलाई यसरी दास बनाएर बेच्थ्यो। अनि युसुफलाई पनि दास बनाएर बेच्यो। मम्मी ड्याडी पनि छैन बिचारा। हेर्नुस् नि, यहाँ फोटो देख्नुस् तपाईहरु, मम्मी ड्याडी पनि छैन। अब उलाई बाँधेर लगिरहेको छ। अनि ऊ झ्यालखालमा पनि बस्नु पर्यो टाइममा। हेर्नुस् त, अघिसम्म मम्मी ड्याडीसित बस्थ्यो ऊ, अब दादाहरुले नट्टी भएर भाइलाई बेचिदिएको कारणले गर्दाखेरि ऊ झ्यालखानमा बस्नु पर्यो। तर यति बेला पनि यतिखेर त मम्मी ड्याडी थिएन। अघिसम्म मम्मी ड्याडीको कुरा भनेको मानेको थियो, अहिले त मम्मी ड्याडी छैन। अनि मम्मी ड्याडी नहुँदाखेरि पनि ऊ प्रभुको डरमा बसिरह्यो, किनकि उसले विश्वास गर्थ्यो प्रभुलाई। अहिले मेरो मम्मी ड्याडी यहाँ छैन, तर स्वर्गबाट मेरो परमेश्वरले मलाई हेरिराख्नु भएको छ, उहाँले मलाई हेरिराख्नु भएको छ। किनकि यिर्मया 23 अध्यायमा लेखेको छ, प्रभुको दृष्टिमा कुनै पनि चीज लुक्दैन। तपाईले मनमा के सोच्नु भयो, लुकेर खाटमुनि शिर कोडेर के सोच्नु भयो, के हेर्नुभयो, प्रभुले देखिहाल्नुहुन्छ। त्यसैले त भनेको मम्मी ड्याडीको पनि निगाहमा, परमेश्वरको पनि निगाहमा हामी बढ्नुपर्छ। कतिजना चाहिँ चर्च आउँदाखेरि चट्टु भएर आउँछ, एकदमै ज्ञानी भएर, अनि घरमा चाहिँ पुरा झगडा गरिरहेको हुन्छ के। त्यो चाहिँ के गरेको भन्दाखेरि प्रभुलाई चाहिँ नपत्याएको के उसले। अनि कतिजना चाहिँ म त प्रभुको मात्रै मान्छु, मान्छेको त केही पनि मान्दिनँ भनेर, ए म त प्रभुको छोरा हो, ए म कसैलाई म टेर्दिनँ भने भन्छु, त्यो पनि भन्नु हुँदैन। हामी परमेश्वर र मानिसको, अर्थात् परमेश्वर र मण्डलीको, अर्थात् परमेश्वर र परिवारको, अथवा परमेश्वर र मम्मी ड्याडीको, अनि परमेश्वर र अङ्कल आन्टीको आज्ञाकारी हुनुपर्छ। उहाँको शिक्षा हामीले लिनुपर्छ। एकपल्ट उसलाई युसुफ आज जेलखानमा पनि हालिदियो। उसलाई एकजना नट्टी आन्टीले उसलाई नट्टी काम गरौँ भन्दाखेरि उसले भन्नुहुन्छ म गर्दिनँ यस्तो भन्दाखेरि उसलाई उल्टै जेलखानमा हालिदिन्छ। अनि युसुफ जेलखानमा बसिरहेको छ। हेर्नुस् त। तर यतिखेर पनि उसले प्रभुलाई बिर्सिँदैन। अनि त्यो जेलखानामा त राजाको 2 जना नोकरहरू पनि आएको रहेछ। क्या बोरिङ भयो नि यार भन्यो होला। मलाई कस्तो आपत भयो यार, के भयो, मलाई राजाले जेलखानमा हालिदियो। एकजना चाहिँ रोटी पकाउने रहेछ, एकजना चाहिँ प्रभु राजालाई, फिरौन राजालाई दाखरस खुवाउने मान्छे रहेछ। अनि त्यहाँदेखि मैले सपना देखेँ। के देख्यो तिमीले सपना? मैले दागको बोट देखेँ, त्यहाँ 3टा हाँगा थियो, अनि त्यहाँदेखि त्यसको रस मैले लिएँ र मैले खुवाएँ भनेर भनेको छ। ए त्यसो भए अबको 3टा हाँगा भनेको 3 दिन बादमा परमेश्वरले तपाईलाई यसरी प्रभुको अनुग्रहमा तपाई यो जेलखानबाट छुट्नुहुन्छ र राजाले तपाईलाई फेरि तपाईलाई उहाँको दाखरस टक्राउने बनाउनुहुन्छ। जे भनेको त ठ्याक्कै त्यस्तै भयो। अनि अर्कोले पनि सोध्यो रोटी पकाउनु, हेर्नु न हेर्नु, मैले चाहिँ यो टाउकोमा यसरी रोटी बोकेर लगिरहेको थिएँ कि यसरी जाने थिएँ हो, चराहरू आएर पुरा मेरो रोटी यहाँ भएको रोटी सबै खाइदियो।
तपाईँले त्यस्तो देख्नुभयो? देखेँ मैले यस्तो भनेको। तीनटाले चाहिँ 3 दिन देखाउँछ अनि चराले तपाईँको माथिको टोपीको यहाँ टाउकोमा राखेको रोटी खाइदियो भने चाहिँ तपाईँको शिरलाई राजाले उडाइदिन्छ, तपाईँलाई मृत्युदण्ड दिन्छ राजाले। ला हामी डरायो पनि होला बिचरा। त साँच्चीको त्यस्तै भयो। अब उसले नटी काम गरेको थियो होला, राजालाई झुकाएको थियो होला होइन, के अपराध गरेको त्यसलाई क्राइम गरेको थियो होला। त्यो रोटी पकाउने उसलाई राजाले के गरिदियो? फाँसी दियो उसलाई। अनि युसुफले सुटुक्कै त्यो दाखरस दिनेलाई चाहिँ भन्छ, हेर्नुहोस् न म यस्तो जेलमा बसेको छु कि तपाईँ राजाकोमा जाँदाखेरि मलाई अलिकति सम्झिदिनुहोस् है। ए भइहाल्छ भाइ तिमी। तर मान्छेले सम्झिन्छ? सम्झिँदैन। यिर्मिया 17:5 लेखेको छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा गर्छ। हामीले चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्छ। हामीले चाहिँ प्रभुलाई पो रिक्वेस्ट गर्नुपर्छ त होइन। अनि त्यहाँदेखि त एक दिन समय बित्दै जान्छ, कति वर्ष बित्छ, बिचारा बिर्सिदिन्छ युसुफलाई। त युसुफले सम्झला, ला त्यो मान्छे एकदम त्यो सरलाई मैले यसो हेल्प गरेको थिएँ, त्यो सरले त मलाई बिर्सिनु भएछ। मान्छेले बिर्सिन्छ, हेर्नुहोस्। अफकोर्स मान्छेले अवश्य पनि बिर्सिन्छ, तर परमेश्वरले बिर्सिनुहुन्न। कति विश्वासीहरू ब्याकस्लाइड हुन्छ मान्छेले सम्झेन भनेर। अफकोर्स मान्छेले सम्झिँदैन, तर परमेश्वरले सम्झिनुहुन्छ। अनि एक दिन समय आयो, परमेश्वरले सम्झाउनु भयो त्यो सरलाई, त्यो दाखरस खुवाउने सरलाई, सब को मालिक जो फिरौन राजा हुनुहुन्थ्यो, फिरौनलाई प्रभुले के देखाइदिनु भयो? सपना देखाइदिनु भयो। सपनामा त है 7वटा मोटो मोटो गाई थियो रे, अर्को 7वटा दुब्लो दुब्लो बनेको गाईहरू थियो रे। त्यो दुब्लो दुब्लो गाईहरूले त मोटो मोटो गाईलाई खाइदिएछ। त्यसपछि अर्को चाहिँ त्यो प्लान्टहरू थियो रे, 7वटा प्लान्टहरू है। अनि अर्को 7वटा प्लान्ट, एउटा 7वटा प्लान्टहरू चाहिँ मोटो मोटो थियो, अर्को 7वटा प्लान्ट चाहिँ दुब्लो दुब्लो प्लान्टहरू थियो। त्यो दुब्लो दुब्लो प्लान्टले त्यसलाई गप्लाक्कै फेरि खाइदियो रे। अनि राजाले देख्यो, ओहो मैले यस्तो सपना के देखेँ? अनि सपनालाई, ए ज्ञानी मान्छेहरू तिमीहरू सबैजना यता आओ, सबैजना आयो। अनि यो मैले यस्तो यस्तो सपना देखेँ, तिमीहरू के बुझ्छौ? कसैलाई थाहा छैन, चुपचाप डरायो। अब ला राजाले सोध्यो, राजा भनेको त्यतिखेरको उसले बोलेको शब्द कानुन भइहाल्थ्यो, यति पावरफुल हुन्थ्यो उनीहरू। अनि राजाले भन्यो, तिमीहरू कसैलाई पनि थाहा छैन? हजुर हामीलाई कसैलाई थाहा छैन। अनि त्यो दाखरस चढाउने चाहिँ, राजा हजुर म केही बोल्न सक्छु? बोल। म जेल खानमा हुँदाखेरि हजुरले मलाई जेल खानमा हाल्नु भएको नि? हो मैले हालेको थिएँ, तर तिमी गुड थियौ, तिमीलाई मैले केही पनि गरेन। अर्को तिम्रो साथी चाहिँ नटी थियो, उसलाई त मैले टाउको काट्ने। बाप यस्तो डेन्जर राजा त। हेर्नुहोस् न, त्यो जेल खानमा एकजना हिब्रू थियो कि, इजरायलबाट आएको एकजना केटा थियो, त्यसले मेरो सपनाको अर्थ बताइदियो। ए हो, त्यसो भने बोलाऊ त्यसलाई। बोलायो, युसुफ आइपुग्यो। हेर्नुहोस् त अब राजाको अगाडि, राजा कस्तो रहेछ यहाँ हेर्नुहोस् त। राजा यसरी बसिरहेको सिंहासनमा फिरौन राजा बसिरहेको छ। यो चाहिँ गाईको सपनाहरू देखेको है। यो मोटो मोटो गाईलाई दुब्लो दुब्लो गाईले, पातलो पातलो गाईले कोप्लो खाइरहेको है। ल अनि त्यहाँदेखि ल युसुफ तिमी भन के हो त्यसको अर्थ? अनि युसुफले भन्छ, सपनाको अर्थ खोल्ने त परमेश्वर हुनुहुन्छ। तपाईँले त्यो 7वटा दुब्ला दुब्ला देखेको चिज अनि 7वटा त्यो सुकेको त्यो प्लान्टहरू जो देख्नुभयो, त्यो बालाहरू जो देख्नुभयो, त्यो तपाईँले 2पल्ट देख्नुभयो? मैले 2पल्ट देखेँ। 2पल्ट देख्नुको मतलब चाहिँ परमेश्वरले यो निश्चय गर्नुभएको छ, अब जसरी भए पनि यो कुरा गर्नुहुन्छ। के गर्नुहुन्छ होला? राजा डरायो। हेर्नु, 7वटा मोटो गाईले चाहिँ 7वटा सहकाल देखाउँछ। सहकाल भनेको एकदमै राम्रो फल छ, मिठो मिठो खानेकुराहरू जताततै पाइन्छ, प्रशस्त मान्छेहरू त पैसा पनि टन्नै हुन्छ है, धानहरू हुन्छ पुरा, बाली मकैहरू पुरा फल्छ 7 वर्षसम्म। अनि अर्को 7वटा त्यो सुकुटे भनेको चाहिँ के हो? 7 वर्ष सकिसकेपछि चाहिँ संसारमा अनिकाल आउँछ। 7 वर्षसम्म अनिकाल हुन्छ। अब तपाईलाई म के भन्छु भने राजा, यो 7 वर्षको सहकालमा जति पनि एक्स्ट्रा हामीले चाहिने भन्दा बढी फलेको अन्नहरू चाहिँ हामीले के गरौँ? एउटा ढुकुटीमा राखौँ र 7 वर्षपछि जुन अर्को अनिकाल आउँछ त्यसमा चाहिँ हामीले के गरौँ? त्यो खानेकुरा हामी खाउँ, जनताहरूलाई हामी बेचौँ हैन, सबैलाई बाँडिदिउँ गरी दुखीलाई।
राजा त छक्कै पर्छ। तिमीमा नि परमेश्वर छ। हेर नानी बाबु, हेर छोरा, तिमी यति जवान छौ, तिमीमा परमेश्वर वास गर्नु हुँदो रहेछ। अब यो 7 वर्षसम्म धेरै धेरै फलेको अन्नहरूलाई भण्डारण गर्ने योग्यता तिमी बाहेक अरू कसैसित छैन। आजदेखि युसुफ इजरायलको यो इजिप्टको मिस्र देशको प्राइम मिनिस्टर, तत्कालै प्राइम मिनिस्टर भइ त हाल्यो। युसुफ यस्तो फेमस भयो, राजाले आफ्नो औँठी निकाले यसरी अनि युसुफको लगाइदियो। यो राजकीय छाप हो, पहिलाको सिग्नेचर भने स्ट्याम्प जस्तै हो, तिमी लगाऊ यो स्ट्याम्प। अनि यो सम्पूर्ण किङडमको राज्यको 1 नम्बर म हो, 2nd तिमी हो, तिमी यो देशको प्राइम मिनिस्टर भने पनि भयो। यो सारा संसारलाई तिमी चलाउनु। ठुला ठुला विद्वानले हुनुहुन्छ, जोसेफ वाज द ग्रेट इकोनोमिस्ट, एकदमै ठुलो एउटा अर्थशास्त्र जानेको विज्ञ भन्छ। किनभने अर्थशास्त्र अथवा इकोनोमिक्सले के सिकाउँछ भने रिसोर्सेसहरू कम हुन्छ, पैसा कम हुन्छ, धन सम्पत्ति कम हुन्छ, त्यसलाई हामीले एकदमै राम्रोसँग चलाउनु पर्छ है, एकदमै त्यसलाई म्याक्सिमम युटिलाइजेसन गर्नुपर्छ। जताभावी हामीले खर्च गर्नु हुँदैन, पैसा रुपियाँहरू, धन सम्पत्तिहरू अनि हामीसित भएको अन्नपातहरू, त्यसलाई राम्रो गर्नुपर्छ। अनि जब हामीसित एक्स्ट्रा सरप्लस हुन्छ अर्थात् 7 इयर्सको एकदमै बढी त्यो फल्ने टाइममा चाहिँ त्यसलाई हामीले जोगाउनु पर्छ। अनि त्यो जोगाएपछि अनि कालमा चाहिँ हामीले युज गर्नुपर्छ, सेभिङ गर्ने बानी बसाल्नु पर्छ। हेर्नुहोस् त बाइबलमा पहिलादेखि नै सेभिङ गर्नुपर्छ भन्ने कुरा सिकाइरहेको छ प्रभुको वचनले। जसले राम्रो बाइबल पढ्छ, जसले युसुफको यो कुरालाई बाइबलमा पढ्छ, ऊ सबैभन्दा ज्ञानी। कसले आज युसुफको यसरी फ्यामिली क्लासहरूमा सन्डे स्कुलमा पढेको छ? हात उठाउनुहोस् त तपाईँहरूले। तपाईँहरूलाई प्रभुले अवश्य पनि आशिष दिनुहुन्छ। जसले पढेन अब रिग्रेट नगर्नु, अब टाइम छ, लकडाउनको टाइम अझै छ, अब पुरा पढ्नु, गेमहरू मात्रै खेल्दैन। मम्मी युसुफको कुरा कहाँ लेखेको छ? छोरा छोरा युसुफको उत्पत्तिमा लेखेको छ। उत्पत्ति कहाँ छ? बाइबलको अगाडि नै छ छोरा, ल पढ आजदेखि, म तिमीलाई नयाँ बाइबल किनिदिन्छु। कति ह्याप्पी। यसरी बाइबल पढ्नुहोस् त। संसारको ठुलो ठुलो ज्ञानी साइन्टिस्टहरूले, ठुलो ठुलो मानिसहरूले बाइबल पढ्छन्। प्रेसिडेन्टहरूले गाडी, ठुलो ठुलो मानिसहरूले बाइबल पढ्छ भने एउटा फार्मरले पनि बाइबल पढ्छ भने एउटा प्रेसिडेन्टले पनि बाइबल पढ्छ। बाइबल भने त्यस्तो ठुलो आज हामीलाई यसले ज्ञान सिकाउँछ, अर्थी उपदेश दिन्छ, जीवनमा कसरी बिताउनु पर्छ, प्र्याक्टिकल नलेजहरू दिन्छ, साइन्टिफिक नलेज दिन्छ, मेडिकल नलेज दिन्छ, हिस्टोरिकल नलेज दिन्छ, पोलिटिकल नलेज दिन्छ। के नलेज छ? मेन त यसले उद्धार मुक्तिको नलेज दिन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो जन्माइएको एकमात्र पुत्रलाई दिइराख्नु भयो। यदि जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो सबै कुरा बाइबलमा लेखिएको छ। परमेश्वरको प्रेमले पनि हामी बुझाउँछ। संसारको ज्ञान त हामी पाउँछौँ तर आत्मिक ज्ञान पनि पाउँछौँ र अनन्तसम्म रहने त्यो उद्धारको ज्ञान पनि आज हामी प्रभुमा प्राप्त गर्न सक्दछौँ। र नानी बाबु, इजरायल सारा देशमा है, मिस्र देशमा, माफ गर्नुहोस्, मिस्र देशमा, इजिप्टमा, त्यो बेलाको इजिप्टमा यति 7 इयर्ससम्म फलेको अन्नहरू पुरा उनीहरूले यसरी जमाएर राख्यो। तिमीहरूसित पनि एक्स्ट्रा गोजीमा पैसाहरू धेरै छ भने खर्च गरि नहाल्नु। चिप्स तितौरा किनेर नष्ट नगर्नु, त्यसलाई सेभिङमा राख्नु। पिगी ब्याङ्कमा राख्छ नि हैन, त्यो खुत्रुकेमा राख्छ नि, यसरी राखेर जोगाउनु। कतिजना नानीहरू त खुत्रुकेमा राखेको यसरी बेटीहरू प्रभुको घरमा ल्याएर बडालाई दिएको छ। बडा, यो मैले खुत्रुकेमा राखेको यसरी जमाएर राखेको प्रभुको घर निर्माणको लागि, त्यो नानीलाई प्रभुले कति आशिष दिनुहुन्छ, यति धेरै आशिष दिनुहुन्छ। उसले दिएको त 1000 टाइम्स बढी प्रभुले दिनुहुन्छ। नानीहरू कोले अबदेखि आज प्रभुको निम्ति जमाउने, कोले आफ्नो भविष्यको निम्ति पैसा जमाउने, अब एक्स्ट्रा खर्च नगर्ने, पैसालाई जोगाउनु पर्छ। युसुफले अन्नहरूलाई जोगायो, यति साह्रो जमायो कि भने बाइबलमा भनेको छ। हिसाब गर्दा गर्दा हिसाबै अब गर्न सकेन अरे, यति धेरै भए। अब कति हिसाब गर्नु? बापरे, यहाँ कति हजार क्विन्टल, यता हजार क्विन्टल राखेको छ ठुलो भाँडामा। अनि ठ्याक्कै सक्यो। त्यसपछि अब फल्न छोड्यो धानमा है,
धान फल्न छोड्यो, गहुँ फल्न छोड्यो, मकै फल्न छोड्यो, आलु फल्न छोड्यो, काँक्रा फल्न छोड्यो, सबै फल्न छोड्यो, सबै केही रोपेको मरिहाल्छ, पानी पनि पर्दैन, सुक्खा भइसक्यो। अहिले लकडाउनमा त्यस्तै भएको छैन? कति सङ्कष्ट छ, कति गरिब दुखीहरूलाई दुःख भएको छ। हामीले हेल्प गर्नुपर्छ उनीहरूलाई। अनि मिश्र देशमा त्यो अनिकाल आउन थाल्यो, मान्छेहरूले अलिअलि भएको खानेकुराहरू खान थाल्यो, सिद्धियो। अब के गर्ने? युसुफ भन्ने परमेश्वरको जन हुनुहुन्छ रे। यो अनिकाल लाग्नुभन्दा अगाडि नै उहाँले त्यो अन्नलाई यसरी भण्डारण गर्नुभएको छ रे। हामी जाउँ त्यो अन्न किन्न जाउँ। युसुफले भण्डारण गरेको अन्न, युसुफ परमेश्वरको जन हो रे, परमेश्वरको शक्ति उसमा छ रे, उसले सपनाको दर्शन पनि दिन्छ रे भनेर मान्छेले उसरी कुरा गर्थ्यो होला। अनि उनीहरू गए अनि गभर्मेन्टसित, सरकारसित, सरकार हामीलाई अन्न दिनुहोस्। पैसा दियो, अन्न किन्यो, पैसा दियो। जनताहरू त गरिब हुन थाल्यो। आफ्नो खेत पनि सरकारलाई दियो, आफ्नो गाई बस्तु पनि सरकारलाई दियो, टोटल सरकारको भयो है। त्यतिखेर त्यो शासन गर्ने राजा, फिरौन राजा, त्यो सरकार थियो। सम्पूर्ण टोटल वेल्थ आज राजकीय भण्डारमा चाहिँ जम्मा भयो। जनताहरू चाहिँ पुरा गरिब भयो। तर तिमीहरूको है खेतबारीहरू चाहिँ तिमीहरूले राख्नु। तर त्यतिखेर चाहिँ युसुफले के अरे ट्याक्सेसन सिस्टम सुरु भयो, करको सिस्टमहरू सुरु भयो। त्यसपछि फिरौनको इजिप्टको जनताले हामी तपाईँहरूलाई नै आफूले बेच्यौँ भनेर भन्दाखेरि चाहिँ होइन, यसो नगरौँ, अब हामी चाहिँ ट्याक्सेसन सिस्टम, तिमीहरूको फलेको मेहनतको यति भाग चाहिँ यता गभर्मेन्टलाई बुझाउनु भनेर ट्याक्सको सिस्टम पनि त्यहाँ सुरु भएको हामी देख्छौँ। अहिले तपाईँले मम्मी ड्याडीलाई सोध्नुहोस्, ड्याडी तपाईँको स्यालेरीबाट कति पैसा तपाईँले तिर्नुपर्छ गभर्मेन्टलाई? त्यति पैसा तिर्नुपर्छ छोरा, गभर्मेन्टलाई ट्याक्स त अवश्य तिर्नुपर्छ। प्रभु यीशु ख्रीष्टले पनि सोध्यो, प्रभु हामी सिजरलाई कर तिरौँ कि नतिरौँ? सिजरको थोक सिजरलाई देऊ, अर्थात् ट्याक्स ट्याक्स हामीले तिर्नुपर्छ। अङ्कलले पनि कति म अफिसमा काम गर्छु ट्याक्स तिर्नुपर्छ, कसैले बिजनेस गर्छ आफ्नो प्रफिटबाट ट्याक्स तिर्नुपर्छ, 25%, 30% हेरी तिर्नुपर्छ। हामीले गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ, गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनमा हामी बस्नुपर्छ। अनि यसो गर्दाखेरि त इजिप्ट यति साह्रो धनी भयो। अनि त्यहाँदेखि यति मात्रै धनी भएन कि सारा संसारबाट मान्छेहरू खानेकुराहरू, रोटीहरू, के अरे त्यो के भन्छ गहुँहरू किन्न त सबैजना मिश्र देशमा है। पहिला भन्थे नि है, त्यहाँ पर सुन छ भन्थे नि, सुन कहाँ छ त्यो ठाउँमा छ। त्यतिखेर भन्थ्यो होला खानेकुरा कहाँ छ? मिश्र देशमा छ, जाउँ मिश्र देशमा। अनि मिश्र देश यति साह्रो धनी भयो। अहिलेको ठुलो है सुपर पावर कन्ट्रीहरू जस्तो ठुलो टप लेभलको कन्ट्रीहरू, रिचेस्ट कन्ट्रीहरू छ नि, त्यस्तै भइहाल्यो। इजिप्ट, अमेरिका, चाइना जस्तो है ठुलो कन्ट्रीहरू जस्तो, ठुलो ह्युज इकोनोमिक भएको कन्ट्रीहरू जस्तो भइहाल्यो। अनि अहिले त हामी देख्छौँ पिरामिडहरू, मम्मीहरू, इजिप्टको कल्चरहरू आज पनि थाहा पाउँछौँ, किनभने त्यो देश त्यतिखेर एकदमै धनी भएको थियो। अनि उसले आफ्नो ठुलो साइन्टिफिक टेक्नोलोजीहरू पनि अरू देशभन्दा कहाँ पढेको थियो। त्यहाँको मान्छेको स्ट्यान्डर्डै अर्को छ है। त्यहाँ त्यतिखेर त्यो समयमा यति साह्रो रिच थियो उनीहरू। अनि यसरी त्यो चाहिँ कसरी भयो भन्दाखेरि प्रभुको दास युसुफले त्यो इकोनोमिक पोलिसी, त्यो अर्थशास्त्र, उसको त्यो भिजन प्रभुले दिनुभएको कारणले गर्दाखेरि प्रभुले यस्तो पावरफुल व्यक्ति बनाउनु भयो। अनि युसुफको त्यहाँ विवाह हुन्छ, छोराछोरीहरू के भन्छ बेबीहरू पनि जन्मिन्छ। अनि यसरी बस्दाखेरि त एक दिन त युसुफकोमा खानेकुरा माग्नु आउँदाखेरि त चिनेको जस्तै छ, को रहेछ यहाँ हेर्नु त, यहाँ आएछ मान्छेहरू, यहाँ हेर्नुहोस् त अन्न किन्न आएछ, भरै त उसैको दादाहरू पो रहेछ। अनि उनीहरूलाई थाहा छैन युसुफ त्यस्तो ठुलो मान्छे भएको छ भनेर है। अनि दादाहरू अन्न किन्न आउँदाखेरि ढोक्छ यसरी दादाहरूले। त्यतिखेर सपनाको अर्थ पुरा हुन्छ। अनि युसुफले है धेरै रुन्छ दादाहरूसित भेट्दाखेरि। दादाहरू डराउँछ पनि, पछि थाहा पाउँछ, धेरै समय पछि थाहा पाउँछ। त्यसपछि धेरै लङ स्टोरी छ, तपाईँहरूले बाइबलमा पढ्न सक्नुहुन्छ। सुरुमा युसुफले है बेन्यामिन पनि ल्याऊ भनेर टेस्टहरू गर्नुहुन्छ। त्यसपछि दादाहरू डराउँछ, युसुफलाई हामीले खाल्टोमा हालेको थियौँ, हामीले मार्न खोजेको थियौँ, अब के गर्ने? युसुफ यस्तो पावरफुल भयो, अब युसुफले त हामीलाई मार्छ होला। तर युसुफले के भन्छ?
मेरा दादाहरू नडराउनुहोस्, म तपाईँहरूलाई केही पनि गर्दिनँ। तपाईँहरूले मलाई जो बेच्नु भयो नि, त्यो बेचेर त हेर्नु त कति राम्रो भयो। संसारको उद्धारको निम्ति संसारलाई यो अनिकालबाट बचाउनको लागि प्रभुले मलाई बचाउनु यहाँ ल्याउनु भएको रहेछ। तपाईँहरूलाई बचाउनु। हेर्नुहोस् त, म यहाँ नआएको भए, प्रभुले मलाई यो दर्शन नदिनु भएको भए सबैजना अनिकालले खान नपाएर भोकमरीले मर्थे। तर तपाईँले मलाई बेच्नुभयो, म ठिक ठाउँमा आइपुगेँ। अब म तपाईँहरूलाई म माफ गरिदिन्छु। तपाईँहरू मसित नडराउनुहोस्। नडराउनुहोस् मात्रै होइन, म तपाईँहरूलाई के गर्छु? तपाईँहरूलाई म पाल्छु, तपाईँलाई म खुवाउँछु, असल ठाउँमा राख्छु, राम्रो राम्रो नाना लगाउन दिन्छु, तपाईँहरूलाई म सुरक्षा दिन्छु, तपाईँहरूलाई म खानेकुरा दिन्छु, यो अनिकालको समय बस्ने ठाउँ दिन्छु। मेरो दादा मैले कति माया गरेको। प्रभु यीशु ख्रीष्टमा जुन मन थियो, आज जो युसुफमा पनि त्यही मन थियो। अनि नानी बाबुहरू, हामी पनि यसरी नै युसुफको जस्तो, प्रभु यीशु ख्रीष्टको जस्तो मन हामीले राख्नुपर्छ। त्यतिखेर दादाहरूको दृष्टिमा पनि युसुफ अनरेबल ठहरियो। तपाईँ र म रिसाएर मेरो दादाले मलाई बेचेको, म दादालाई म बोल्दिनँ, म दादालाई पनि बेचिदिन्छु, उल्टै मलाई मिस्त्रीहरूलाई बेच्यो होइन, म अब दादाहरूलाई म पर अर्कै जातिहरूलाई बेचिदिन्छु भनेर रिसाएको भए युसुफ डाउन हुन्थ्यो, उसको आत्मिक स्तरलाई खस्थ्यो। त्यसैले प्रभु यीशु ख्रीष्टले भनेको छ, एक गालामा कसैले हामीलाई झापट हान्यो भने अर्को गाला पनि थापिदिनु। युसुफले त्यही कुरा गर्यो। युसुफले आफ्नो शत्रुहरूलाई, जसले आफूलाई नराम्रो हानि गरेको थियो, उसलाई माफ गरिदियो। अनि त्यो माफ गरिदिएको हुनाले प्रभुले युसुफलाई झन् बढी आशिष दिनुहुन्छ। एफ्रेम र मनश्शे दुईजना छोराहरू उहाँको जन्मिन्छ है। अनि वृद्ध कालसम्म, लामो आयुसम्म, एकदमै लङ लाइफ गरेर उहाँ जिउनुहुन्छ। प्रभुको आशिषित एउटा छोरा भएर उहाँलाई प्रभुले धेरै धेरै आशिष दिनुहुन्छ। हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्टलाई पनि है त्यो चाँदीको टुक्राहरूको मूल्यमा बेचेको थियो नि, युसुफलाई पनि जसो दादाहरूले त्यो चाँदीको टुक्राको मूल्यमा बेचेको थियो। तर प्रभु यीशु ख्रीष्टले जसरी हाम्रो पाप क्षमा गरिदिनु भयो, युसुफले पनि आफ्नो दादाहरूलाई क्षमा गरिदिनु भयो। त के यति साह्रो प्रेम गर्ने प्रभु यीशु ख्रीष्टलाई आजदेखि उहाँ मेरो है पर्सनल सेभियर, मेरो मुक्तिदाता हुनुहुन्छ भनिकन विश्वास नगर्ने? कसले विश्वास गरेको छैन प्रभु यीशु ख्रीष्टलाई? आज नै गर्नुहोस्। आज मम्मी ड्याडी चाहिँ छेउमा हुनुहुन्छ, अङ्कल आन्टी जो छेउमा हुन्छ भनिहाल्नुहोस्, प्रभु यीशु ख्रीष्टमा म विश्वास गर्छु। आई वान्ट टु बिलिभ अन द गॉड अफ जोसेफ। युसुफको परमेश्वरलाई म विश्वास गर्न चाहन्छु। हेर्नु युसुफ कति गुड थियो, कति असल थियो, परमेश्वरको दृष्टिमा पनि अनि मानिसको दृष्टिमा पनि उसले निगाह प्राप्त गर्यो। मम्मी ड्याडी हुँदाखेरि ऊ आज्ञाकारी थियो अफ कोर्स, तर जब उसलाई बेचेर विदेशमा कहाँ पुर्याइदियो, त्यहाँ मम्मी ड्याडी थिएन, त्यहाँ मण्डली पनि थिएन, त्यहाँ अरू विश्वासीजन कोही पनि थिएन, एक्लो अवस्थामा ऊ बसिरहेको थियो। तर त्यतिखेर पनि उसले आफ्नो जीवनको पवित्रतालाई युसुफले कायम गर्यो, प्रभुको डरलाई राख्यो, प्रभुको उद्धार मुक्तिलाई ऊ पर्खी बस्यो। एक दिन म जेलखानमा छु आज, तर प्रभुले मलाई एक दिन उद्धार दिनुहुन्छ, म अहिले तल खसेको छु, प्रभुले मेरो सिंहलाई प्रभुले एकपल्ट उचाल्नुहुन्छ भन्ने विश्वास आज युसुफले गर्थ्यो। त प्यारो नानी बाबुहरू, भाइ बहिनीहरू, प्रभु यीशु ख्रीष्टलाई के यसरी तपाईले अपनाउनु भएको छ कि आजसम्म त्यो रिस बोक्नु भएको छ? है, मानिसको दृष्टिमा पनि श्रापित हुनु भएको छ, परमेश्वरको दृष्टिमा पनि श्राप हुनु भएको छ। आज चेन्ज गर्ने टाइम हो। तपाईहरु सबैजना आँखा चिम गरेर घुँडा टेक्नुहोस् र प्रभुलाई प्रार्थना गर्नुहोस्। आजको यो टाइममा, प्रभु, I want to give my life to you. I want to surrender. म तपाईमा सरेन्डर गर्न चाहन्छु, होल्ली, कुनै पनि कुरा नलुकाइकिन। के त्यस्तो नराम्रो चीजहरु छ परमेश्वर र तपाईको बीचमा? कुनै पनि चीज जसले प्रभुसितको सम्बन्धलाई यसरी है दुर्बल बनाइरहेको छ, शिथिल पारिरहेको छ? चाहे त्यो व्यक्ति किन नहोस्, चाहे त्यो वस्तु किन नहोस्, चाहे कुनै अभिलाषाको कुरा किन नहोस्, आज आउनुहोस्। युसुफले चाहिँ आफूलाई प्रभुमा समर्पित गर्नुहोस्, प्रभुले तपाईलाई एक दिन उचाल्नुहुन्छ। प्रभुको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। थुप्रै नयाँ भिडियो हेर्नको लागि नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।